तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। म आज तपाईहरुलाई टिकटकमा आफ्नो लाइक, कमेन्ट, फलोअर्सहरु कसरी बढाउने भन्ने बारेमा केही जानकारी दिन गइरहेको छु। साथीहरु भिडियो स्किप नगरिकन हेर्नु होला। स्किप नगरिकन हेर्दा हजुरहरुलाई बुझ्न सजिलो हुन्छ। टिकटक ओपन गरौँ। त्यसपछि भिडियो अपलोड गरिसकेपछि अब म चाहिँ मेरो यहाँ भिडियो अपलोड गरिसकेको छु अलरेडी नै। म यहाँ एउटा भिडियो चुज गर्नेवालामा छु। म यो भिडियो चुज गर्न लाग्छु। शेयरमा जानुस्, कपी लिंकमा जाने, कपी गर्ने, त्यसपछि ब्याक गर्ने, यस्तै होम स्क्रिनमा जाने, त्यसपछि टिकफेम भन्ने एउटा एप छ। यो एप चाहिँ हजुरहरुले गुगल प्ले स्टोरमा भेटाउन सक्नुहुन्छ। म डिस्क्रिप्सनमा म लिंक छोडिदिन्छु, त्यहाँबाट पनि हजुरहरुले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि होम पेजमा जाउँ। बुस्ट योर भिडियो भन्ने छ नि, हो यसमा जाउँ हामी। त्यसपछि स्टार्ट नाउमा जाउँ। यहाँ जुन अब हजुरहरुले देख्नुभयो होला राम्ररी पेस्ट भिडियो लिंक, अघि हामीले जुन कपी गरेको थियो त्यसलाई यहाँ पेस्ट गर्दिने, यहाँ हाल्दिने, थिचिराख्ने, त्यहाँ थिचिराख्ने अनि पेस्ट गर्दिने। लिंक पेस्ट भयो। स्टार्ट नाउ गर्दिने। साथीहरु सजिलो छ, टाइम लाग्छ, तर एक दिनमै बढिदैन। 24 घण्टा 3-4 दिन पनि लाग्न सक्छ। भिडियो बुस्ट गरिसकेपछि हजुरहरुको यहाँ रिवार्ड भन्ने भिडियो जुन चाहिँ एपले नै एडभर्टाइजिङ गरेर देखाउँछ, त्यो भिडियो चाहिँ फुल हेर्नु होला।